नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। दाहाल नेपाल समूहको प्रदेश 1 को संसदीय दलको बैठकले प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीलाई बर्खास्त। संसदीय दलको सचेतकमा सौभाग्यवती राई। सर्वोच्च अदालतलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको सभामुख अग्निप्रसाद सापकोटाको जवाब। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतलाई विघटन गर्नुपर्नेको कारण लिखित रूपमा पेश। प्रतिनिधि सभा विघटन भएसँगै महत्त्वपूर्ण विधेयक निष्क्रिय, करिब 38 विधेयक निष्क्रिय। सप्तकोशी नदीले बगाउने क्रममा उद्धारपछि मृत्यु भएकी महिलाको पहिचान खुल्यो। रामधुनी नगरपालिकाकी 59 वर्षीय गङ्गादेवी खत्री रहेको स्थानीयद्वारा जानकारी। धरान उपमहानगरद्वारा धरान डेको अवसरमा आज सार्वजनिक विदा, वडागत रूपमा कार्यक्रम। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थाइमस ग्रन्थीको क्यान्सर भएका बिरामीको सफल शल्यक्रिया। कार्डियोथेरासिक सर्जन एसोसिएट प्रोफेसर डाक्टर लोकेश जयसवालको टिमद्वारा सफल शल्यक्रिया। मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल अस्पतालको गम्भीर लापरवाहीले एक सुत्केरी महिलाको मृत्यु हुनेमा इटरी 2 की 32 वर्षीय गङ्गा दाहाल। नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन। पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने। नेवा देय दबु केन्द्रीय समितिद्वारा नेपाल भाषा तथा सांस्कृतिकविद धरानका बालकृष्ण हलवाईलाई सम्मानित। राष्ट्रिय जनगणना सचेतना तथा सम्मान कार्यक्रम गरेर सम्मान। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट T20 प्रतियोगिताको उपाधि प्रदेश 1 को महिला टिमको उल्टामा। साबिक विजेता विभागीय टोली APF-लाई 6 रनले पराजित। र धरानको सञ्जीवनी उपचार तथा पुनर्स्थापना केन्द्रले धरानमा फुटसल प्रतियोगिता गर्ने। अब समाचार विस्तारमा। दाहाल नेपाल समूहको प्रदेश 1 को संसदीय दलको बैठकले प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीलाई बर्खास्त गरेको छ। आइतबार बसेको दाहाल नेपाल समूहको बहुमत संसदीय दलको बैठकले राजभण्डारीलाई हटाएर संसदीय दलको सचेतकमा सौभाग्यवती राईलाई चयन गर्ने निर्णय गरेको हो। प्रमुख सचेतक राजभण्डारी ओली समूहका हुन्। उहाँले मङ्गलबार मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने दाहाल नेपाल समूहका 19 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको थियो। बिहिबार स्पष्टीकरण सोधिएको मध्ये 15 र बुधबार थप 1 गरी 16 जनालाई ओली समूहले 3 महिनाका लागि निलम्बन गरेको छ। बहुमत प्रदेशसभा सदस्यको उपस्थितिमा बसेको बैठकले प्रमुख सचेतकलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको नेकपा संसदीय दलका उपनेता टङ्क आङबुहाङले बताउनुभयो। यस्तै बैठकले प्रदेशसभा कार्यव्यवस्था समितिमा बुद्धिकुमार राजभण्डारी र इन्द्रमणि पराजुलीलाई फिर्ता बोलाएर लीला वल्लभ अधिकारी र उपेन्द्र घिमिरेलाई पठाउने निर्णय पनि गरेको छ। यसैगरी संसदीय दलले संसदीय दल बोर्ड पनि गठन गरेको छ। बोर्डमा संसदीय दलका नेता भीम आचार्य, उपनेता टङ्क आङबुहाङ, सचेतक सौभाग्यवती राई, अन्य नेताहरू राजेन्द्र राई, धीरेन्द्र शर्मा रमण, इन्द्रबहादुर आङबो मौसम, जीवन घिमिरे रहेका छन् भने सदस्य सचिवमा तुलसी नेौपाने रहेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको जवाब पठाउनु भएको छ। सापकोटाले आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासलाई पत्र लेख्दै प्रधानमन्त्रीलाई नेपालको संविधान 2072ले प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको उल्लेख गर्नुभएको छ। प्रधान न्यायाधीश डोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले पुस 10 मा सभामुख सापकोटासँग संघीय संसद सचिवालयमा पार्टीका सांसदहरूको विवरण र प्रधानमन्त्री ओली विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव बारेका कागजात 19 गते आइतबार पेश गर्न आदेश दिएको थियो।
इजलासले मागे बमोजिमका कागजात समेटेर सापकोटाले हिजो आइतबार लिखित जवाफ बुझाएको संसद सचिवालयले जानकारी दिएको छ। सभामुख सापकोटाले प्रतिनिधि सभा विघटनको हकमा संसद सचिवालयको भूमिका नहुने पनि पत्रमा उल्लेख गर्नुभएको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटन गर्नुपर्नको कारण लिखित रूपमा पेश गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सर्वोच्च अदालतमा दर्ता भएको फिराद पत्रमा उल्लेख छ। घुमाउरो शैलीमा अदालतले यो प्रकरणमा बोल्न नपाउने जिकिर समेत प्रधानमन्त्री कार्यालयले पत्रमा लिएको देखिन्छ। प्रधान न्यायाधीश जोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले पुस 10 मा प्रधानमन्त्री ओलीसँग प्रतिनिधि सभा विघटन गर्नुपर्नको कारण पेश गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा विघटन भएसँगै महत्त्वपूर्ण विधेयक निष्क्रिय भएका छन्। प्रतिनिधि सभामा कायम रहेका 37 विधेयक र राष्ट्रिय सभामा पठाइएको 1 विधेयक गरी 38 विधेयक निष्क्रिय भएका हुन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै निकै समय, श्रम र खर्च लगाएर तयार पारिएका 38 वटा विधेयक निष्क्रिय बनेका छन्। प्रतिनिधि सभामा दर्ता भई वितरण भएका 5 वटा गैर सरकारी सहित 12 वटा विधेयक, सभामा प्रस्तुत मात्रै भएका 4 वटा विधेयक, राष्ट्रिय सभाबाट सन्देश पठाएर प्रतिनिधि सभामा टेबुल भएका 4 विधेयक, राष्ट्रिय सभाको सन्देशमाथि विचार गर्न बाँकी 2 वटा विधेयक, प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन 10 वटा विधेयक, प्रतिनिधि सभाका समितिका प्रतिवेदन हाउसमा पेश भएका 5 वटा विधेयक गरी जम्मा 37 वटा विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका थिए। यी विधेयकहरू कानुनी प्रावधान एवं संवैधानिक व्यवस्था अनुसार निष्क्रिय हुने संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। निष्क्रिय हुने विधेयकहरूमा संघीय निजामती सेवा विधेयक 2075, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, लोक सेवा आयोग विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075 लगायतका महत्त्वपूर्ण विधेयकहरू रहेका छन्। यी विधेयकहरू पास हुन ढिलाइ हुँदा आवश्यक कानुन बन्न समेत ढिलो हुने देखिएको छ। यता राष्ट्रिय सभातर्फ भने 18 वटा विधेयक कायम रहेका छन्। सप्तकोशी नदीले बगाउने क्रममा उद्धारपछि मृत्यु भएकी महिलाको पहिचान खुलेको छ। उनी सुनसरी रामधुनी नगरपालिका 5 की 59 वर्षीय गंगादेवी खत्री रहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। शनिबार बिहान करिब 11 बजेतिर सप्तकोशीको त्रिवेणी क्षेत्रबाट बग्दै आएको खुलेको छ। बग्दै आएपछि उनलाई स्थानीय र प्रहरीले उद्धार गरी उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको थियो। प्रतिष्ठानमा मृत घोषित गरिए पनि सबको पहिचान हुन नसकेपछि प्रतिष्ठानको मर्चरीमा राखिएको थियो। आफन्तले आइतबार पहिचान गरेपछि शनाखत गरी शव लगेका छन्। छिमेकीका अनुसार मृतक वृद्धा शुक्रबार चतराधाम स्थित आश्रममा जाने भन्दै घरबाट हिँडेकी थिइन्। आश्रमको उत्तर पश्चिमको नदी किनारमा अन्य कपडा पनि फेला परेकाले उनी नुहाउन किनारमा छिर्दा नदीले बगाएको हुन सक्ने इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख प्रहरी निरीक्षक पाण्डव राजवंशीले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाले धरान डेको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडाले धरान डेका अवसरमा बिदा दिने आइतबार निर्णय भएको सूचनामा उल्लेख गर्नुभएको छ। कार्यवाहक नगर प्रमुख स्तरीय भेलाले निर्णय गरेको हो। कोभिड-19 का कारणले धरान डेमा यस वर्ष वडा तहमा विभिन्न कार्यक्रम गरी मनाउने कार्यपालिकाको बैठकले निर्णय गरेको उल्लेख छ। हरेक वर्षको पुस 20 गतेलाई धरान डेको रूपमा मनाउँदै आएको छ। धरान सहर 1957 पुस 20 गते स्थापना भएको मानिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थाइमस ग्रन्थीको क्यान्सर भएका बिरामीको सफल शल्यक्रिया गरिएको छ।
आइतबार पत्रकार सम्मेलन गर्दै तेह्रथुम घर भएका करिब 35 वर्षीय युवकको कार्डियोथेरासिक सर्जन एसोसिएट प्रोफेसर डाक्टर लोकेश जैसवाल सहितको टिमले शल्यक्रिया गरेको जानकारी गराएको हो। थाइमसको क्यान्सर फैलिएर फोक्सोसम्म पुगेको डाक्टर जैसवालले बताउनुभयो, जसका कारण श्वास प्रश्वासमा समेत समस्या भएको थियो भने मुटु पनि अवरोध बनेको थियो। शल्यक्रिया गरेर क्यान्सर फालिएको छ। करिब 1.5 महिना भेन्टिलेटरमा राखेर बिरामी धेरै सुधार भइसकेको र अब डिस्चार्ज दिने तयारी गरिएको छ। डाक्टर जैसवालको नेतृत्वमा प्रतिष्ठानमा विगत 5 वर्षदेखि ओपन हार्ट सर्जरी, बाथ मुटु रोगको भल्भ फेर्ने, बच्चाहरूको मुटुको प्वाल टाल्ने लगायतको उपचार सेवा भइरहेको छ। मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल अस्पतालको गम्भीर लापरवाहीले एक सुत्केरी महिलाको मृत्यु भएको छ। इटरी 2 की 32 वर्षीय गङ्गा दाहालको मृत्यु भएको हो। सामान्य अवस्थामा शनिबार दिउँसो अस्पताल आएकी महिलाको मृत्यु भएपछि अस्पतालमा आफन्तले प्रदर्शन गरेका छन्। उनीहरूले उपचारमा खटिएका डाक्टरले गम्भीर लापरवाही गरेको भन्दै प्रदर्शन गरेका हुन्। हामीले यहाँ कम्पेन्सेसनको लागि यहाँ भनेर आएको होइन। हामीले के भनेको, जसले चाहिँ यो कुराको अब हत्या नभने पनि एक्सिडेन्ट हो नि त, उसले स्वीकार्नु पर्यो, त्यो अनुसारको सजाय भोग्नु पर्यो। लले जे दिन्छ होइन, लले दिएको सजाय त भोग्नु पर्यो नि त। उसको लाइसेन्स खारेज हुन्छ भने खारेज हुन्छ, उसले कम्पेन्सेसन तिर्नुपर्छ भने उसले कम्पेन्सेसन तिर्छ होइन। ल हुँदैन भनेर हामी कोर्टमै जाने हो भने हामी कोर्टमा जान पनि तयार छौँ भन्दाखेरि माथि के रफ्ता भयो भनेदेखि यो पेसेन्ट चाहिँ अपरेसन यार्डमा मरेकै होइन, आइसियुमा लगेपछि तपाईँहरूको सामान नपुगेर हुन्छ अथवा केही भएर हुन्छ, त्यसपछि मरेको भन्ने कुरा हो क्या यहाँ चाहिँ। शनिबार राति नै बिरामीको मृत्यु भएको भए पनि डाक्टरहरूले रातको 11 बजे 10 पिन्ट रगत मागेको, 3 वर्षदेखि सटेज रहेको औषधि ल्याउनु नत्र सुत्केरीको मृत्यु हुने बताएको आफन्तले बताएका छन्। आफन्तले अस्पताल प्रशासनमा प्रदर्शन गरेपछि अस्पताल प्रशासन, मानव अधिकार कर्मी र पीडित पक्षको बैठक बसेको थियो। उक्त बैठकमा मृत्यु भएकी महिलाको नवजात शिशु र 3 वर्षकी छोरीलाई जीवनभर निशुल्क स्वास्थ्य सेवा अस्पतालले दिने, प्रत्येक वर्ष 12,000 का दरले 20 वर्षसम्म स्वास्थ्य बिमा गरिदिने, सुत्केरीको उपचारमा लागेको सम्पूर्ण खर्च अस्पतालले बिहोर्ने सहमति भएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। उक्त कार्यदलले पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने नेताहरूको भनाइ छ। आइतबार पेरिस डाँडामा अध्यक्ष नेपालको अध्यक्षतामा स्थायी कमिटी बैठक बसेको थियो। स्थायी कमिटी सदस्य योगेश भट्टराईले दिएको जानकारी अनुसार अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल बनेको छ। स्थायी कमिटी बैठक आज 1 बजे फेरि बस्ने उहाँले बताउनुभयो। बैठकका लागि आज एजेन्डा पनि तय भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपामा 2 समूह क्रियाशील छन्। नेवादेय दबु केन्द्रीय समितिले नेपाल भाषा तथा संस्कृतिविद धरानका बालकृष्ण हलवाईलाई सम्मानित गरेको छ। नेवादेय दबु सुनसरीले आयोजना गरेको राष्ट्रिय जनगणना सचेतना तथा सम्मान कार्यक्रम गरेर हलवाईलाई सम्मानित गरेको हो। दबुका केन्द्रीय अध्यक्ष नरेश ताम्राकार, भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपाने लगायतले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। दबुले केही समय अघि नै सम्मान गरेको भए पनि कोरोना महामारीका कारण भौतिक रूपमा उपस्थित हुन नसकेपछि सुनसरीले गरेको कार्यक्रमको अवसरमा प्रदान गरेको हो। सम्मानित सांस्कृतिकविद हलवाईले आफ्नो कामलाई सम्मान गरेकोमा धन्यवाद दिनुभयो। प्रमुख अतिथि समेत रहनुभएका दबुका केन्द्रीय अध्यक्ष ताम्राकारले 2078 को राष्ट्रिय जनगणनामा मातृभाषाको रूपमा नेपाल भाषा र छिमेकी भाषाको रूपमा बोलीचालीमा प्रयोग भइरहेको अन्य भाषालाई रोज्न आग्रह गर्नुभयो। त्यस्तै भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपानेले नेपाली भाषालाई सिद्ध्याउनका लागि खेल भइरहेकाले नेपालमा रहेका अन्य जात जातिले आफ्नो मातृभाषालाई पहिलो भाषा र छिमेकी भाषाको स्थानमा नेपाली लेख्नका लागि आग्रह गर्नुभयो। जिल्ला अध्यक्ष तीर्थ मास्केको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। अब खेल खबर। प्रदेश नम्बर 1 प्रधानमन्त्री कप महिला
राष्ट्रिय क्रिकेट T20 प्रतियोगिताको उपाधि प्रदेश 1 को महिला टिमले जितेको छ। साबिक विजेता विभागीय टोली एपीएफलाई 6 रनले पराजित गरेको हो। दाङको लमही क्रिकेट मैदानमा सम्पन्न खेलमा प्रदेश 1 ले 106 रन बनाएको थियो। जवाफी मैदानमा उत्रिएको एपीएफले निर्धारित 20 ओभरमा मात्र 79 रनमा सीमित बनेको थियो। प्रतियोगिताको समूह चरणको खेलमा एपीएफ समूह A-बाट र प्रदेश नम्बर 1 समूह B-बाट विजेता हुँदै फाइनलमा पुगेको थियो। प्रतियोगिताको विजेताले नगद 5 लाख रुपैयाँ सहित ट्रफी पाउँदा उपविजेता एपीएफले 3 लाख पाएको छ। धरानको सञ्जीवनी उपचार तथा पुनर्स्थापना केन्द्रले धरानमा फुटसल प्रतियोगिता गर्ने भएको छ। धरान 10 स्थित धरान फुटसलमा पुस 23 र 24 गते प्रतियोगिता गर्ने आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारले प्रतियोगितामा झापा, मोरङ, सुनसरी र काठमाडौँका गरी कुल 32 टिम सहभागी हुने बताउनुभयो। उहाँका अनुसार विजेताले नगद 51,000 र उपविजेताले 31,000 रुपैयाँ सहित ट्रफी पाउनेछन्। त्यस्तै उत्कृष्ट खेलाडी र उत्कृष्ट गोलरक्षकले पनि नगद सहितको पुरस्कार पाउनेछन्। प्रतियोगिता संयोजक अनिल सुनामले प्रतियोगिताबाट उठेको रकमले केन्द्रका 5 जना बिरामीलाई निशुल्क उपचार गरिने बताउनुभयो। आर्थिक अवस्था कमजोर रहेका 5 जनाको निशुल्क उपचारमा रकम खर्चिने भएको हो। प्रतियोगिता पछि फुटसल मैदान अगाडिको सडकमा जेब्रा क्रसिङ पनि बनाइदिने भएको हो। यसैबीच आज सोमबार फोटो पत्रकार महासंघ सुनसरी र आयोजक टिमबीच मैत्रीपूर्ण खेल हुँदैछ। राष्ट्रिय बाल दिवसको अवसर पारेर अनलाइन मार्फत गरिएको नृत्य प्रतियोगिताको फाइनल सम्पन्न भएको छ। धरानको सुनाखरी स्कुलमा आयोजित प्रतियोगितामा रोहन मगर प्रथम बनेका छन्। त्यस्तै रिन्छिन गुरुङ दोस्रो, प्रमिका राई तेस्रो बनेका छन्। उनीहरूलाई क्रमशः 5, 4 र 3,000 रुपैयाँ सहित ट्रफी प्रदान गरिएको छ। अनलाइनको प्रतिस्पर्धाबाट अन्तिममा 5 जना छनौट भएका थिए। उनीहरूलाई भौतिक रूपमा नै उपस्थित गराएर फाइनल गरिएको हो। सान्त्वना बनेका 2 जनालाई जनही नगद 1,000 रुपैयाँ प्रदान गरिएको छ। धरान उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाको सहयोगमा कार्यक्रम गरिएको हो। विजेतालाई धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले पुरस्कार प्रदान गर्नुभयो। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। दाहाल नेपाल समूहको प्रदेश 1 को संसदीय दलको बैठकले प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीलाई बर्खास्त। संसदीय दलको सचेतकमा सौभाग्यवती राई। सर्वोच्च अदालतलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको सभामुख अग्निप्रसाद सापकोटाको जवाब। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतलाई विघटन गर्नुपर्नेको कारण लिखित रूपमा पेश। प्रतिनिधि सभा विघटन भएसँगै महत्त्वपूर्ण विधेयक निष्क्रिय, करिब 38 विधेयक निष्क्रिय। सप्तकोशी नदीले बगाउने क्रममा उद्धारपछि मृत्यु भएकी महिलाको पहिचान खुल्यो। रामधुनी नगरपालिकाकी 59 वर्षीय गंगादेवी खत्री रहेको स्थानीयद्वारा जानकारी। धरान उपमहानगरद्वारा धरान डेको अवसरमा आज सार्वजनिक विदा, वडागत रूपमा कार्यक्रम। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थाइमस ग्रन्थीको क्यान्सर भएका बिरामीको सफल शल्यक्रिया। कार्डियोथेरासिक सर्जन एसोसिएट प्रोफेसर डाक्टर लोकेश जयसवालको टिमद्वारा सफल शल्यक्रिया। मोरङको बुढीगंगा स्थित विराट मेडिकल अस्पतालको गम्भीर लापरवाहीले एक सुत्केरी महिलाको मृत्यु हुनेमा इटरी 2 की 32 वर्षीय गंगा दाहाल। नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन। पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने। नेवा देय दबु केन्द्रीय समितिद्वारा नेपाल भाषा तथा सांस्कृतिकविद धरानका बालकृष्ण हलवाईलाई सम्मानित। राष्ट्रिय जनगणना सचेतना तथा सम्मान कार्यक्रम गरेर सम्मान। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट T20 प्रतियोगिताको उपाधि प्रदेश 1 को महिला टिमको उल्टामा।
साबिक विजेता विभागीय टोली एपीएफलाई 6 रनले पराजित। र धरानको सञ्जीवनी उपचार तथा पुनर्स्थापना केन्द्रले धरानमा फुटसल प्रतियोगिता गर्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।